सायौं थुङ्गा फुलका हामी मुक्तिमाला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अडल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्, धन्यवाद। सामूहिक राष्ट्रगान पछाडि हामी यो 8औं राष्ट्रिय पोल्ट्री दिवसको आजको यस भव्य कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन साथसाथै आजको यस पोल्ट्री दिवस कार्यक्रमको उद्देश्यमा प्रकाश पारिदिनु हुन एवं हामी पोल्ट्री व्यवसायीहरूले भोगिरहेका समस्याहरू हामीले राज्यबाट चाहेको अभिभावकत्व वास्तवमा के कुरामा हामी राज्यलाई अनुरोध गर्न चाहन्छौँ, यी विषयवस्तुहरूलाई समेटेर आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री किरण भूषण ओलीज्यूलाई म विनम्र अनुरोध गर्दछु। आजको यस 8औं राष्ट्रिय पोल्ट्री दिवस कार्यक्रमका सभापति एवं नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय माननीय कृषि मन्त्रीज्यू, सचिवज्यू, टीआईजी साहब, मञ्चासीन विशेष व्यक्तित्वहरू, उद्योग वाणिज्य सङ्घबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय महासचिवज्यू र यस कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि आफआफ्नो तह र तबका र यससँग कृषिसँग सम्बन्धित विशेष गरी हाम्रो आदरणीय डाक्टर साहबहरू, पाण्डे डाक्टर साहब जो काठमाडौँदेखि आइपुग्नु भएको छ, प्रत्यक्ष परोक्ष रूपमा अन्डा उत्पादक सङ्घलाई विशेष सहयोग गर्नुभएको छ, अन्य सम्पूर्ण डाक्टर साहबहरू, पत्रकार साथीहरू र हाम्रो यस पेसामा आबद्ध हुनुभएका सम्पूर्ण किसान मित्रहरू, व्यापारी साथीहरू सम्पूर्णमा आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। किदाखेरि इन्डियन प्रहरीहरूले अलिकति चाहिँ दुर्व्यवहार गर्नुहुन्छ, इन्डियामा हामीहरूलाई एकदम दुर्व्यवहार हुन्छ, जानु नपर्ने भएको भए हुन्थ्यो भनेर भन्नुभयो। हामीहरू 3-4 जना साथीहरू यो महिलाको समूहलाई सहयोग गराउन त भनेर त्यहाँ उभियौँ। अनि हामीहरूले उहाँलाई सोध्यौँ, तपाईँहरू यहीँ बसेर के गर्न चाहनुहुन्छ त? उनीहरूको गाउँमा पानी थिएन, पानी पुग्दैन थियो, त्यहाँ मकै बाहेक अरू केही पनि लाग्दैन थियो र उनीहरूसित एक आफू खुट्टा अडाउने जग्गा पनि आफ्नो नाममा थिएन। उहाँहरू सबै सुकुम्बासी हुनुहुन्थ्यो, 105 घर सुकुम्बासी। अनि उहाँहरूले एउटा कुरा भन्नुभयो, आज यहाँ तपाईँहरूको अगाडि उभिँदा र यो पोस्टर देख्दाखेरि मलाई उनीहरूको अनुहार झलझल्ती आँखामा आइरहेको छ। उहाँहरूले के भन्नुभयो भने हामीहरू लोकल कुखुरा पाल्न चाहन्छौँ, हामीलाई लोकल कुखुरा भएको भए हामीहरू योचोटि इन्डिया जान्थेनौँ, हाम्रो बालबालिकाहरूलाई यहीँ हुर्क्याउँथ्यौँ, हामी यहीँ बस्थ्यौँ भनेर भन्नुभयो। र तत्काल हामीहरूले 90वटा कुखुराको खोर बनाउने सहयोग उहाँहरूलाई गऱ्यौँ र अस्ति भर्खरै 1500 कुखुराको चल्ला उहाँसम्म हामीहरूलाई पुर्यायौँ र उहाँहरू अहिले कुखुराको चल्ला हुर्काउँदै हुनुहुन्छ र सानो किसान भन्दै हुनुहुन्थ्यो। उहाँ सानोभन्दा पनि माइक्रो सानो किसानहरू सायद तपाईँहरूको पुच्छर वा तपाईँहरूको पछि लाग्ने कृषकहरू हुनुहुन्छ र तपाईँहरूको भलो भएपछि मलाई लाग्छ उहाँहरूको पनि भलो हुनेछ।
त्यसैले यो उहाँहरूले किन चाहिँ कुखुरा पालन चाहिँ कर्णालीमा भन्नुभयो होला त भन्दा मलाई चाहिँ के लाग्छ भने कर्णाली पहिल्यैदेखि भात तन्त्रमा जिएको ठाउँ हो। हामीले जे खाने भने पनि भात बाहेक अर्को सोच्दैनौँ र हामीले त यतिसम्म गरेछौँ कि चामल कर्णालीमा छैन भनेर कृत्रिम भुकमरी पनि हामीले चाहिँ बनाएछौँ लाजमर्दो। त्यसैले हामीहरू भात तन्त्रबाट चामल तन्त्रबाट चलेको व्यक्ति अहिलेसम्म खानपिनको मामलामा। तर अन्डाले यो भात तन्त्रलाई कसरी रिप्लेस गर्न सक्छ त? यसका केही कुराहरू छन्, म तपाईँहरूलाई भन्ने छु। खाना र स्वास्थ्यको बारेमा धेरै कुराहरू हुन्छन्, धेरै कुराहरू भनिन्छन्, तर केही कुराहरू छन् जो अन्डाले मात्रै पुरा गर्न सक्छ। उत्पादनमा खास गरी अर्गानिक मल दिएर एउटा राम्रो अर्गानिक उत्पादन गर्न ठुलो सहयोग पुग्ने व्यवसाय हो। यो हामीले केही समय मात्रै अगाडि नेपालमा खास गरी यो कृषि मलको जुन अत्यन्तै कमी भएको हामीले पायौँ र कृषि मल रासायनिक मलको कमीमा हामीले अब यो अर्गानिक मल यो कुखुरा पालन व्यवसायबाट अर्गानिक मल उत्पादन गरेर समस्त एउटा कर्णाली प्रदेशको परिकल्पना जुन अर्गानिक प्रदेशको सपना छ त्यसलाई हामी पुरा गर्न सक्ने ठुलो सम्भावना रहेको छ। त्यस्तै गरेर हाम्रो नेपालमा ओभरअलमा हेर्दा हामीले कुखुरा पालनको अवस्था के छ भनेर हेर्दाखेरि हामीसँग कुखुराको सङ्ख्या झन्डै 7,57,00,000 जति कुखुराको सङ्ख्या रहेको छ र यसमा मुख्य गरी कुखुराको मासु उत्पादनको हिसाबले हेऱ्यौँ भने 62,879 मेट्रिक टन कुखुराको मासुको योगदान रहेको पाइन्छ र अहिले विश्व परिस्थितिमा हामी हेऱ्यौँ भने आज विगत 3 वर्षदेखि यता हेर्दाखेरि विश्वमा नै कुखुराको मासु सबैभन्दा बढी खपत हुने मासुको रूपमा रहेको छ र विगत 2017 भन्दा अगाडि सन् 2017 भन्दा अगाडि विश्वमा बङ्गुरको मासु सबैभन्दा बढी प्रयोग हुने मासुको रूपमा थियो भने अहिले पछिल्लो समय 2017बाट यता आइसकेपछि विश्व परिवेशको हामी डाटाहरू हेऱ्यौँ भने कुखुराको मासु विश्वकै मासु उत्पादनको अग्रपन्थीमा रहेको अवस्था छ। त्यसैले कुखुरा पालन व्यवसायले अन्तर्राष्ट्रिय स्तरमा पनि यो मासु उत्पादनमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँछौँ। त्यस्तै गरेर अन्डा पार्ने कुखुराको सङ्ख्या हामीसँग 1,25,00,000 जति कुखुरा अन्डा पार्ने कुखुराको सङ्ख्या रहेको छ भने अन्डा उत्पादनको हिसाबले 153 करोड र 50 लाख जति भनौँ झन्डै 154 करोडको हाराहारीमा वार्षिक अन्डा उत्पादन भइरहेको हामीले पाउँछौँ र कर्णाली प्रदेशमा हाम्रो कुखुरा पालनको अवस्थालाई हामीले हेऱ्यौँ भने हामी झन्डै यहाँ 20 लाखको हाराहारी भनौँ यो 19.5 लाख जतिको सङ्ख्या रहेको हामी पाउँछौँ र सबैभन्दा बढी बागमती प्रदेशमा कुखुरा पालन व्यवसाय भएको अवस्था छ। त्यसपछि लुम्बिनी प्रदेश नम्बर 1 रहेको छ भने हाम्रो यस कर्णाली प्रदेशमा अझै पनि उत्पादन कुखुरा पालन व्यवसायलाई अगाडि लैजान सक्ने ठुलो सम्भावना देखिन्छ। त्यस्तै गरेर हामीले कुखुराको मासुको उत्पादनको अवस्था के छ त हाम्रो देशको विभिन्न भागमा भनेर हेर्दाखेरि खास गरी अब यो बागमती प्रदेशमा अत्याधिक बढिरहेको छ भने हाम्रो कर्णाली प्रदेशमा 1964 जुन यो मेट्रिक टन कुखुराको मासु उत्पादन भइरहेको छ र यो फिगरबाट पनि हामी देख्न सक्छौँ अझै पनि यसको प्रयोग चाहिँ कसरी घटाउने। अहिले ब्रोइलर कुखुराहरू सबै मान्छेलाई थाहा छ कि यसमा चाहिँ एन्टिबायोटिक राखिएको हुन्छ होला, यसमा चाहिँ स्टेरोइडको प्रयोग भएको हुन्छ होला। त्यही स्टेरोइड र एन्टिबायोटिक हामी मान्छेले प्रयोग हामीमा हुनु आयो भने के हुन्छ त यसले चाहिँ नि भयावह स्थिति ल्याउँछ। भोलि हामीलाई एन्टिबायोटिक कुनै चाहिँ रोग लाग्यो र खानुपर्ने भने त्यो एन्टिबायोटिक यस्ता चाहिँ खाद्य पदार्थका माध्यमबाट हामीले चाहिँ नि हाम्रो शरीरमा पऱ्यौँ भने त्यो रेजिस्टेन्ट डेभलप हुन्छ अरे हामीले त्यो रोगबाट निको हुनलाई प्रयोग हुने एन्टिबायोटिकले नै हामीले काम नगर्ने हुनसक्छ। त्यही भए हुनाले यी कुराहरूमा पनि अनाजमा भयो यी कुराहरूमा चाहिँ नि जुन के अरे चाहिँ नि हामीले चारो चाहिँ बनाउँछौँ कुखुराहरूलाई यस कुरामा पनि हामीले चाहिँ अलिकति गहिरिएर सोच्नुपर्ने आवश्यक छ। यसमा खास गरेर चाहिँ नि हामी आफै सजग हुनु पऱ्यो। अर्को कुरा सरकारले यस्ता कुराहरूमा कसरी चाहिँ सहुलियत दिने त्यसमा चाहिँ ध्यान दिनुपर्छ होला। त्यसमा पनि बेला बेलामा चाहिँ नि हाम्रो चाहिँ नि निरीक्षण सुपरभिजन चाहिँ नि को एउटा चाहिँ मेकानिजम राम्रो हुनु जरुरी छ। किन भन्दाखेरि सबैको मन एउटै हुँदैन, कसैले चाहिँ राम्रो प्रडक्ट निकालिरहेको होला, राम्रो उत्पादन गरिरहेको होला, राम्रो कम औषधि प्रयोग गरेर त्यो चाहिँ नि अन्डा उत्पादन भइरहेको होला। कोही चाहिँ साथीहरूले चाहिँ नि सायद अलिकति त्यसलाई चाहिँ नि मान्छेको शरीरलाई त्यसले हानि पुर्याउने कुरामा ख्याल नगरेर केही समस्या त्यहाँ पनि पैदा चाहिँ भएका हुनसक्छन्। यस्तै गरेर हरेक चाहिँ नि कार्यक्षेत्रमा हरेक व्यवसायमा यस्ता चाहिँ कुराहरू हुन्छन्, तर चाहिँ नि गभर्मेन्टले सुपरभिजन मोनिटरिङ गर्न चाहिँ। तर हामी देशभरि उत्पादन गर्ने जुन सिस्टम छ टेक्नोलोजी छ त्यसलाई विस्तार गरेर एउटै दर रेटमा हामी किन उपलब्ध गराउन सक्दैनौँ, यतातिर पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अघि कुरा भयो धेरै कुराहरू हाम्रा बाहिरबाट मात्रै आउने रहेछन्, औषधि मूलोदेखि खाद्यान्नसम्म भने खाद्य त हामी आफै पनि उत्पादन गर्न सक्छौँ।
मकैका कुरा रहेछन्, भटमासका कुरा रहेछन्। हाम्रो देश कृषि प्रधान देश भनेर हामीले बच्चादेखि पढ्दै आएको हो र अहिले पनि हामी अब यी चिजहरू बाहिरबाट ल्याउँछौँ भने कसरी हाम्रो व्यवसाय फस्टाउँछ, यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। अर्को कुरा, धेरै ऋणमा पनि सहयोग भन्ने कुरा पनि देखेँ मैले अघिको पावर पोइन्टमा। भने त्यो लक्षित वर्गमा पुग्न सक्यो कि सकेन। यहाँहरूले यो व्यवसाय म त भन्छु घर घरमा पुर्याउनुहोस् र यो लोन जुन छ सहुलियत लोन ती व्यक्तिलाई उपलब्ध गराउनुहोस् र यहाँहरूले प्रचार प्रसार गरेर उहाँहरूलाई यो व्यवसायमा आकर्षित गर्नुहोस्। हामी कहाँ त जम्मा 1.5 लाख मान्छेहरू लागेको तथ्याङ्कले देखायो, तर अधिकांश मानिसलाई खाना पनि पुगेको छैन हाम्रो प्रदेशमा। भने यो व्यवसाय घर घरमा लगाउन हामी सबै, तब मात्रै हामी सफल भएको मानिन्छ। यहाँहरू धेरै देशका कुना काप्चाबाट आउनुभएको छ, कर्णाली प्रदेश सरकारका कृषि मन्त्रीज्यू हुनुहुन्छ। यहाँहरूका समस्या तपाईँहरूले जुन देखाउनु भएको छ, सहकार्य गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि यो व्यवसायबाट पीडित व्यक्तिहरूले राहत पाउनुहुनेछ। अघि धेरै कुरा आयो, ठुला व्यवसायहरू यदि धेरै आए भने त साना कृषकको के हुने भन्ने कुरा पनि देखेँ मैले। यहाँ पूर्ववक्ता एकजना मित्रले भन्नुभयो, हामी साना कृषकका लागि के गरिरहेका छौँ त्यो पनि त ठुलो कुरा छ। अहिले पनि गइरहेछौँ। अहिले पनि हाम्रा मन्त्रालयबाट 80वटा कार्यक्रम 80वटा गाउँमा 80वटा टोलमा यस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। यो वर्ष फेरि प्लस हुन्छन् र करिब हामी 150 जति गाउँमा हामी यस्ता कार्यक्रमहरू लिएर अगाडि हाम्रै मन्त्रालय अगाडि बढेका छ। त्यो सोच त हामीले पहिलेदेखि सुरुको 75-76 को बजेटदेखि नै ल्याइसक्यौँ। किसान सरकार हातेमालो अति विपन्न किसान लक्षित किसान सरकार हातेमालो कार्यक्रम 75-76 को बजेटबाट सञ्चालन गऱ्यौँ। त्यसपछि के अरे दलित अति विपन्न तथा दलित लक्षित कार्यक्रम भनेर 40वटा कार्यक्रम गत वर्षदेखि चलेका छन्। अहिले 80वटा, अर्को 40वटा चल्छन्, 80वटा हुन्छ। त्यो सहकारी नमुना गाउँ भनेका छौँ, त्यहाँ पनि विपन्नहरूलाई नै केन्द्रित गरेका छौँ। त्यहाँ 10वटा जिल्लामा 10वटा गाउँमा चलेका छ। यस्ता कार्यक्रमबाट हामीले गरिब लक्षित कार्यक्रम सञ्चालन गरेकै छौँ। अर्को वर्ष अलि बढाउँछौँ। अब आउने वर्ष अलि बढाउँछौँ र 3 महिना खाना नपुग्ने मान्छेलाई 6 महिना या 9 महिना या 12 महिना खाना पुर्याउने लक्ष्य हाम्रो 12 महिना खाना पुर्याउने हुन्छ। तर हामी सुरु त्यहाँबाट गर्छौँ र त्यो लक्षित वर्ग विशेष कार्यक्रम प्रदेश सरकार गरिबका साथमा भन्ने नाराका साथ हामी अगाडि बढिरहेका छौँ र यसलाई विस्तार गर्छौँ। गरिबहरूका लागि सिधै सरकार पुग्छ। त्यो गर्दा पहुँच कसैको चाहिएन कि सरकार सिधै कहाँ जाने भयो, गाउँ खोज्न जाने भयो। स्थानीय तहको कार्यमा गर्छौँ हामी त्यो कार्यक्रम। यो मोडेलमा हामी जान्छौँ, अझ गइसकेका छौँ र अझ बढी विस्तार गर्छौँ। दोस्रो मोडेल भनेको के हो भन्नुहुन्छ भने अब हामी व्यवसाय कृषकहरूका लागि, व्यवसाय कृषक मध्यम तथा ठुला व्यवसाय गर्ने कृषकहरूका लागि अझ व्यवसायीकरणको विकासका निम्ति बैंकसँग सम्झौता गरेर के अरे यो ब्याज अनुदानको कार्यक्रम लागू गरिसकेका छौँ। यो कार्यक्रमले धितो हुनेहरूलाई, धितो राख्न सक्नेहरू क्षमता भएकाहरूलाई मात्रै समेट्छ। यो कुरा सत्य हो, यसले ठुलालाई नै समेट्छ। त्यसैले हामीले 1 लाखदेखि 1 करोड 5 वर्षका निम्ति 7% हामीले ब्याज अनुदान दिन्छौँ कि तपाईँले 1 करोडसम्म लिनुभयो, ल म एउटा केही गर्छु भन्नुभयो भने म राम्रो ह्याचरी बनाउँछु, ह्याचरीमा 1 करोड हाल्छु भन्दा तपाईँले अहिले के राष्ट्रिय वाणिज्य बैङ्कसँग सम्झौता गरेका छौँ। 0.74% भनेको वर्षमा के अरे 1 करोडको त 74,000 मात्रै हुन्छ। 74,000 केही पनि होइन, 1 लाखको 740 रुपियाँ केही पनि होइन। त्यो पनि घट्दैछ, त्यसको बेस रेट घट्दैछ र ब्याज रेट घट्दैछ। 0.54% आउँदैछ केही समयपछि। कृषि विकाससँग सम्झौता गरिसकेका छौँ। हामीले 7% तिर्दा 2%मा किसानले ऋण पाउँछ। त्यो व्यवसाय गर्ने किसानहरूले, धितो हुनेहरूले त्यो पाउँछ। हामीले प्रष्टै भनेका छौँ, यो सक्नेहरूलाई हो, व्यवसाय गर्नका निम्ति हो भनेर भनेका छौँ। अब यतापट्टि ठुला किसान र व्यवसाय गर्ने किसानलाई अझ व्यवसाय वृद्धि गर्नका निम्ति ब्याज अनुदान, ब्याङ्क मार्फत ब्याज अनुदानको कार्यक्रम त हामीले गर्यौँ नै। यतापट्टि फेरि के हुने भयो, समस्या के हुने भयो भने गरिबहरूको लागि के, धितो नहुनेहरूको लागि के, साना किसानको लागि के भन्ने क्वेसन त सँगसँगै आयो। त्यो समस्या समाधान गर्न हामीले सहकारी मार्फत ब्याज अनुदानको कार्यविधि पास गरिसक्यौँ अस्ति क्याबिनेटमा। आजै हामी सूचना गर्दैछौँ त्यसको। अब हामी अलिकति पत्रकार सम्मेलन गरेर यसको महत्त्वको विषयमा बुझाउँदैछौँ। अब सहकारी बनाउनुहोस् तपाईँहरूले।
सहकारी बनाउनुहोस्, सहकारीमा आफ्ना व्यवसाय साथीहरूलाई आबद्धता गर्नुहोस्। यो वर्ष नसक्नु होला, अर्को वर्ष तपाईँहरू हाम्रो सेवाग्राही हुनुहुन्छ। अब सहकारी जस्तो सहकारीमा के हुने भने सहकारीमा हामीले 50,000 देखि 5 लाखसम्म के अरे ऋण लिने भयो। उसले आफ्नो सहकारीबाट ऋण लिन्छ। त्यो ऋण लिए बापत हामी सहकारीलाई त्यो सदस्यको निम्ति 10% अझ 11 भन्नु सेवा शुल्कसहित 11% हामीले सहकारी मार्फत ब्याज अनुदानको कार्यक्रमको लागि 11% हामी किसानलाई दिन्छौँ। त्यो भयो भने उसले जस्तो आजको सहकारीको फेरि नीतिअनुसार के हुन्छ भन्नुहुन्छ भने विनियमअनुसार 14.75%मा भन्दा बढीमा उसले ऋण प्रवाह गर्न पाउँदैन। तर सहकारीहरूले कृषिका निम्ति फेरि 9-10% पनि गरेका देखिन्छ। 12-13% घटाएको देखिन्छ कि सहकारीहरूको आफ्नो नीति के हुन्छ भने व्यवसाय क्षेत्रमा अलिक बढी, कृषिमा अलिकति कम गरेकै हुन्छ। त्यसो गर्दा त्यहाँ पनि 0% पाउँछ कि सहकारीले। हामीले 11% दिँदा यदि 12 रहेछ भने 1%मा पायो, 11 रहेछ भने त 0मा पायो नि त। हामीले 11% अब सहकारीलाई उसको सेयर सदस्यलाई उसले ऋण दिए बापत हामीले ब्याज उसको तिर्दिन्छौँ, किसानको ब्याज तिर्दिन्छौँ। यो भन्दा राम्रो कार्यक्रम के हुन्छ ल भन्नुहोस् त। मलाई लाग्छ यो साना किसानको लागि योभन्दा ठुलो कार्यक्रम त केही हुनै सक्दैन। यति राम्रो कार्यक्रम आएको छ, यसको प्रचार गर्न जरुरी छ र यो कार्यक्रमबाट लाभ लिनुहोस् तपाईँहरूले। 5 लाखले पनि एउटा सानो किसानले त केही गर्न सक्छ नि। उसले 0% हुने उसको ब्याज, नभए बढी भयो 2% भन्दा बढी हुँदैन, किसानले पाउने भयो। अब यो भएपछि अनि अब अरू किन चाहियो? अरू फेरि अनुदानका कार्यक्रम चाहियो त चाहिएन नि। अब यसमा साना किसानलाई सहकारी मार्फत ब्याज अनुदान, ठुला किसानहरूलाई ब्याङ्क मार्फत ब्याज अनुदान, गरिबहरू 3 महिना खान नपाउने त्यो ऋणै लिन नसक्ने 5 लाख लिन नसक्ने 50,000 लिन नसक्ने पनि छन् क्या ती गरिबहरूलाई हामी लक्षित वर्ग विशेष कार्यक्रम भयो भने। अनि सहकारी र निजी क्षेत्र र सामुदायिक क्षेत्रसम्म सरकारले साझेदारी गर्ने कार्यक्रम गर्छौँ। अरू कुनै ठुला कार्यक्रमहरू जस्तो उद्योगको क्षेत्रमा, अरू कुनै स्रोत केन्द्रहरू निर्माणका सन्दर्भमा, ह्याचरी लगायतका यस्ता कुराहरूको लागि हामी साझेदारी मोडेलमा जाने भनेका छौँ। यो 4वटा मोडेलमा हामी गयौँ भने अनुदानलाई पुरै यही मोडेलमा व्यवस्थित गर्न सकिन्छ भन्ने पूर्ण विश्वासका साथ हामीले यो कार्यक्रम अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ यो कर्णालीले यो ठुलो मेहनत गरेर ल्याएको, निस्वार्थ भावनाले किसानको पक्षमा केही गरौँ भन्ने भावनाले ल्याइपुर्याएको छ। सरकारले धेरै मेहनत गरेको छ। अब यो कुराको तपाईँहरूले अब लाभ कति लिने, कति हामीले तल यो कुरालाई प्रचार गर्ने भन्ने कुरा अब यहाँहरूको दायित्व हो र अझ कर्णाली प्रदेशमा बस्ने हाम्रा व्यवसायी साथीहरूको दायित्व हो भन्ने मलाई लाग्छ। र यो प्रचार विस्तार पनि गरिदिन म अनुरोध गर्न चाहन्छु। कर्णालीले यस्तो गरे रहेछ है, अरू प्रदेशले पनि गरौँ भन्ने खालको वातावरण बनाऊ बाहिर पनि। यो जरुरी छ, नत्र भने निश्चित मान्छेहरूले कमिसन खाने, मतलब घोटाला गर्ने, भ्रष्टाचार गर्ने मात्रै अनुदान भयो भने राज्यको कोष भयो भने यो देशको विकास कहिले पनि हुँदैन, कुनै प्रदेशको विकास पनि हुँदैन, कुनै स्थानीय तहको पनि विकास हुँदैन। जब भ्रष्टाचार अन्त्य गर्न सकिन्न नि, जब कमिसन तन्त्रलाई अन्त्य गर्न सकिन्न नि, देशमा केही पनि हुँदैन। त्यसैले यहाँ त किसानका नाममा भन्नुहुन्छ कि कति राम्रो, कहिले माया लाग्छ किसानहरू देख्दाखेरि, धेरै किसान देख्दा माया लाग्छ, कतिपय मान्छे देख्दा यति रिस उठ्छ। कृत्य गरेर पनि अनुदान मिलाउन सक्ने मान्छेहरू छन् हामी कहाँ। यसलाई निरुत्साहित जब गर्दैनौँ नि केही हुनेवाला छैन। त्यसैले हामी आफै यस्तो टिम बनाऊ, यो यस्तो खालको सङ्घ बनोस्, यस्तो खालको तपाईँहरूको टिम बनोस्, गलत प्रवृत्तिका विरुद्ध लड्ने, गलत चिजका विरुद्ध लड्ने र सही कुरालाई प्रोत्साहन गर्ने खालको वातावरण बनाऊ। यही टिमबाट सम्भव छ। त्यसो हुँदा हामी अर्को एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ, कर्णालीमा गरिरहेछौँ र अझ गर्दैछौँ। यसलाई अब किसान मेरो अन्नदाता भन्ने हामीले एउटा स्लोगन बनाएका छौँ। हाम्रो मन्त्रालयमा यहाँहरूले देख्नुभयो होला, मेरो किसान मेरो अन्नदाता। अरू कार्यालयहरू पनि सबै ठाउँमा लेखेको छ। लेख भन्ने आछ, सायद लेख्यो होला। किन मेरो किसान मेरो अन्नदाता भन्यो भने कृषि पेसालाई एकदमै अवहेलना गर्ने भयो क्या। नेपालमा कल्चर के हो भने श्रमलाई सम्मान नगर्ने कल्चर छ। कृषि पेसा भनेको बाध्यात्मक पेसा, यो बङ्गुर पाल्ने त झन् कामै नलाग्ने पेसा। यो मान्छे काम गर्ने कुरालाई जो घृणा गर्ने संस्कार छ नि, यो संस्कार चेन्ज नगर्ने भने केही विकास हुनेवाला छैन भन्ने हामीलाई लाग्यो। त्यसकारणले श्रमलाई सम्मान गर्ने, कृषि पेसालाई सम्मानित गर्ने, कृषकलाई सम्मान गर्ने खालको सम्मानित र मर्यादित पेसाको रूपमा जब कृषि पेसालाई बनाइँदैन त्यसपछि हुने केही छैन। त्यसरी राजधानीको बसाइ निकै उपलब्धिमूलक र सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु। त्यसका निम्ति मन्त्रालयको तर्फबाट र हाम्रा कर्णालीवासी व्यवसायी साथीहरूको तर्फबाट सहजीकरण गर्न पनि म अनुरोध गर्न चाहन्छु। साँच्चै कर्णालीमा गएर धेरै सम्भावना देखेर आयौँ। कर्णालीमा लगानी गर्नुपर्छ। बाहिरका मान्छे विदेशीहरूको लगानी होइन, यहीँ स्वदेशीको लगानी कसरी प्रवर्धन गर्ने कर्णालीमा हामी त्यो चाहन्छौँ। लगानी गर्ने
मतलब राष्ट्रिय लगानी गर्न चाहने निजी क्षेत्रलाई या तपाईँहरू जो कसै पनि कर्णालीमा उद्योग बनाउन किन नआउने? अब हामीलाई दाना उद्योग चाहियो। खै त साथीहरू, दानाका कारणले महँगो दाना किन्ने स्थितिका कारणले साथीहरू, व्यवसायी साथीहरू जो कुखुरा पालन गर्नुहुन्छ, जो अन्डा उत्पादन गर्नुहुन्छ, उहाँहरू निकै चर्को समस्यामा पर्नुभएको छ। आफै हामी उद्योग किन बनाउन सक्दैनौँ? उद्योग बनाउँछौँ त फेरि कच्चा पदार्थ बाहिरबाट ल्याउने स्थिति छ, कच्चा पदार्थ आफै किन उत्पादन गर्न सक्दैनौँ? अब यतातिर सोच्न साथीहरू, मेरो अनुरोध छ, मेरो आयोजक साथीहरू, तपाईँहरू आफै व्यवसायको आफै उत्पादक हो, तपाईँहरू अब यहाँ उद्योग बनाउन आउनुहोस्, दाना उद्योग खोल्नुहोस्। केही प्रयासहरू हामीले गरेका छौँ तर हामी सकिरहेका छैनौँ। हाम्रो एक्लो प्रयासले हामीले सक्छौँ जस्तो पनि लागिरहेको छैन। अब यतातिर किन नसोच्ने? र कर्णाली प्रदेश सरकारले लगानीकर्ताहरूलाई रातो कार्पेट बिछाएर स्वागत गर्ने कुरामा हामी पहिले पनि निर्णय लिइसकेका छौँ। केही वर्षहरू, एक दशक जति हामीले राजस्व पनि छुट गर्ने गरी कर्णाली प्रदेश सरकारले निर्णय गरिसकेको छ। यो सेक्टरमा पनि लगानी हामी राष्ट्रिय लगानीलाई प्राथमिकता दिन्छौँ, कर्णालीको लगानीलाई झन् प्राथमिकता दिन्छौँ र बजारको स्थिति हेरेर उत्पादनका क्षेत्रभन्दा अरू कुनै क्षेत्रमा अरू लगानीहरूलाई भित्र्याउन सकिएला, केही शर्तहरूमा गर्न सकिएला, तर अरूलाई फाइदा हुने गरी, हामीलाई घाटा हुने गरी, यहाँका यो क्षेत्रका मान्छेलाई घाटा हुने गरी फेरि पनि लगानीलाई त भित्र्याउन सकिँदैन। त्यसैले त्यो कुरालाई ग्यारेन्टी गरेर मात्रै हामीले लगानीलाई प्रवर्धन गर्छौँ र लगानी गर्नका निम्ति यहाँहरूलाई म फेरि पनि निजी क्षेत्र, यहाँहरू जुन साथीहरू व्यवसायी साथीहरू हुनुहुन्छ, यहाँहरू कुनै पनि प्रदेशका कुनै पनि जिल्लाका साथीहरू कर्णालीमा आउनुहोस्, हामी स्वागत गर्न चाहन्छौँ। हामी त्यसको निम्ति वातावरण बनाउन चाहन्छौँ। र मैले आज यो 8औं राष्ट्रिय पोल्ट्री दिवसको महत्त्व यहाँहरूले भनि नै सक्नु भएको छ, यसको ऐतिहासिकता यहाँहरूले भनिसक्नु भएको छ। मासु र अन्डाको आवश्यकता के भनेर डाक्टर साहबहरू सबैले भनिसक्नु भएको छ। अब मैले यसमा जानुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो समस्या के छ भने बजारीकरणमा त समस्या हुँदै हो, तर विज्ञापनमा पनि त हाम्रो समस्या छ नि। अगाडि भने जस्तो बजार विज्ञापनमा चल्छ। हामीले अब कर्णालीमा जस्तो अहिले कर्णालीले के अवसर छ भन्नुहुन्छ भने पछाडि परेको कारणले अगाडि बढ्ने अवसर छ कि अगाडि बढिसकेको त धेरै अगाडि बढ्नु पर्दैन, त्यहीँ रहनुपर्छ। त्यसको विकासको स्थिरता हुन्छ कि अलिअलि विकास त हुन्छ नै हुन्छ, तर कर्णालीमा धेरै पछि परेकोले ध्वात्त विकास गर्ने सम्भावना त कर्णालीमै छ त। लगानी गर्ने साथीहरूले बागमती प्रदेशमा गर्ने कि यहाँ गर्ने? बागमती प्रदेशमा विकास गर्ने ठाउँै छैन, यहाँ गर्दा ठाउँ पाउनुहुन्छ नि। त्यो ग्राहक कम हुनु भने अवसर, अगाडि कृष्ण सरले पनि भन्नुभयो, त्यो कर्णालीको लागि अवसर हो भन्ने मलाई लाग्दछ। त्यसैले यहाँ लगानी गर्न अब हामीले बढीभन्दा बढी गर्न सक्छौँ है भन्ने कुरा पनि एउटा त्यो ग्राफले देखाउँछ। त्यसो गर्दा मैले अब यो विज्ञापनको कुरा गर्दै थिएँ, प्रचारको कुरा गर्दै थिएँ। अब कर्णालीमा के सम्भावना, के अवसर छ भन्नु होला भने थप अवसर। हामीले कर्णाली प्रदेश सरकारको पहिलो बैठकले के निर्णय गर्यो भन्नुहुन्छ भने कर्णालीलाई अर्ग्यानिक कर्णाली प्रदेश बनाउन आधार तयार गर्ने भनेर निर्णय गर्यो। अहिले हामी कर्णालीलाई अर्ग्यानिक कर्णाली प्रदेशका माध्यमबाट समृद्धि तिर लिनुपर्छ है। समृद्धिको आधारका निम्ति के अरे अर्ग्यानिक उत्पादनको कुरालाई हामीले जोड गरेका छौँ, बजारीकरणको कुरालाई जोड गरिरहेका छौँ। त्यसो गर्दा अब कर्णालीमा अन्डा पनि के हुने भयो भने त माउन्टेन एग भनेर किन्न जाने, त्यसको हामीले ब्रान्ड किन्न दिने र त्यही हिसाबले त्यसको पनि के गर्नु पर्यो, गुणस्तरीयता कायम गर्न सक्ने अरे हामी छलफल चलाउन सक्छौँ। यसै यो मतलब हामीसँग जुन खालको हिमाल क्षेत्र छ नि, त्यो हिमाल क्षेत्र हाम्रो लागि अवसर हो। सुर्खेतमा बसिरहँदाखेरि हामीले यता कर्णालीको हुम्ला डोल्पा जुम्लातिरको हिमाल क्षेत्र त बिर्सिँदैन। यो सुर्खेतमा बस्दा त्यो समेट्नु पर्ने कुराको दायित्व हामीसँग छ। त्यसो गर्दा हामीले यहाँ उत्पादन गरेका चिजलाई माउन्टेनसँग जोडेर, यहाँको अर्ग्यानिकसँग जोडेर वितरण गर्ने मतलब बजारीकरण गर्ने ठुलो अवसर हामीसँग छ। त्यस कारणले हामीले बजारीकरण गर्न पनि सकेका छैनौँ, त्यो कुरा सत्य हो। र हामीले विज्ञापनलाई राज्यले पनि प्राथमिकता दिने, निजी क्षेत्र आफैले पनि प्राथमिकता दिएर मिलेर समन्वय गरेर जाने कुराको जो सुझाव दिनुभएको छ त्यसलाई मिलाउन सकिन्छ। हामी जानु नै पर्छ। मैले अलिकति आज मतलब यस्तो अगाडि भन्नुभयो नि हाम्रो नवराज डाक्टरले, अब त्यो के उमेर अब मान्छेहरूलाई के चाहिएको छ अहिले त यसो पुगी परेको मान्छेलाई त राम्रो हुनु परेको छ नि, सुन्दरताको कुरा चाहिएको छ। केही नहुने मान्छेलाई बाँच्ने कुरा छ, अलि राम्रो खाना पुग्ने मान्छेलाई त सुन्दरता चाहिएको छ, बुढो नहुने चाहिएको छ होइन, ब्युटी पार्लर चाहिएको छ। अझ त्यो के अहिले त पुरुषहरूलाई पनि हुन्छ के अरे
होइन, त्यो जम्मै चाहिएको छ। त्यो चिजहरू किन चाहिँ गर्नु पर्यो? यही अन्डा खाए हुँदो रहेछ त उमेर बढ्दो रहेछ, यस्ता कुरा किन प्रचार नगर्ने हामीले? सुन्दरताको लागि अन्डा, होइन, उमेर बढाउनका लागि अन्डा, निरोगीका निम्ति अन्डा, कुपोषणका लागि अन्डा, मासु पनि जोड्नु पऱ्यो त्यसमा, अन्डा मासु पनि भन्नु पऱ्यो। त्यसलाई मिलाएर खानु पऱ्यो। मासु खान लाग्यो भने 1 किलो एकैचोटि त खानु भएन। हाम्रो फेरि त्यो के खाने नखाने खाएपछि 2 किलो एकैचोटि खाने पनि छ हाम्रो संस्कार। फेरि यी कुरालाई हामी अब के अरे यो सोचमा मान्छेको सोच बदल्ने कुरा अगाडि गर्नुभयो नि डाक्टर साहबले, त्यो निकै महत्त्वपूर्ण कुरा छ। यो प्रचारलाई ठिक ढङ्गले लिनुपर्छ, यो मान्छेलाई बुझाउनुपर्छ। फुड ह्याबिटमा मान्छेहरूको चेन्ज कसरी ल्याउने, यसप्रतिको बुझाइमा परिवर्तन कसरी ल्याउने कुरा, त्यो निकै महत्त्वपूर्ण कुरा छ र यसलाई पनि हामी प्रचारमा ल्याउँ। यो पनि विज्ञापन हो, हामी आफैले विज्ञापन गर्ने कुरा पनि त हो रहेछ नि। बोर्डमा लेखेर मात्रै र रेडियो र टिभीमा मात्रै प्रचार गरेपछि विज्ञापन हुने भन्ने होइन। हामी आफैले गर्न सक्यौँ भने त्यसको विज्ञापन हो। बोल्नेको पिठो बिग नबोल्नेको के अरे चामलै नबिग भन्ने एउटा उखान छ नि त। हामी फेरि काम गर्छौँ, विज्ञापन नगर्दा अब त्यो चामलै बिक्री नगरेर बस्ने खालको अवस्था हुन्छ। यो कुरालाई पनि हामीले ख्याल गरौँ र हामी आफैले पनि यसको महत्त्वलाई अझ बढी व्यापक रूपमा लिएर जाउँ। आज यो कार्यक्रमले त्यो सार्थकता चाहिँ दियोस् है। हामी ढुक्कका साथै मैले जे गरिरहेको छु गर्वका साथ गरिरहेको छु भन्ने खालको अवस्था हुनु पऱ्यो। मैले एकदम राम्रो काम गरिरहेको छु, यसले त दुनियाँको जीवन बनेको छ, जीवन रहेको छ, यो त हामी त जीवनदाता हौँ भनेर हामी आफै कृषकहरूले पनि गर्व गर्ने खालको वातावरण बनाऊँ, ढुक्कले अगाडि बढौँ। यो खालको स्थितिमा जाउँ र अनि हामी एउटा आत्मविश्वासका साथ अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ। मैले अब यो 8औं राष्ट्रिय पोल्ट्री दिवस मनाइरहँदाखेरिका हाम्रा आजका समस्याहरू के हुन् भन्नेमा अलिकति छलफल चलाउन चाहन्छु। मलाई लागेको कुरा, हामी कहाँ किसानहरू आउनु अहिले पनि यहाँ देखिनु भएको छ, अलि मास्क लाएर अलिअलि नचिनिने र चिनिने जस्तो भएको छ। यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको फर्ममा म पुगेको छु। उहाँहरू बाहिरका अन्डाका कारणले, बाहिरबाट सस्तो अन्डा आइदिने, हामीले उत्पादन गरेको अन्डा यहाँ दाना विभिन्न कारणले गर्दाखेरि, औषधि विभिन्न कारणले गर्दाखेरि महँगो हुने, हामी अन्डा सस्तोमा बिक्री गर्नुपर्ने बाध्यता यो कहिले अन्त्य गर्नुहुन्छ मन्त्रीज्यू भन्नुहुन्छ उहाँहरू। लकडाउनको बेला अन्डा बिक्री के अरे अन्डा पनि बिक्री भएन, कुखुरा पनि मासु पनि बिक्री भएन भनेर साथीहरू आउनुभयो। मासु मतलब यो कुखुरा व्यवसाय साथीहरू आउनुभयो हामी कहाँ। हामीले एउटा कार्यदल पनि बनायौँ। कृष्णराज सर त्यसमा सहयोग गर्नुहोस् भनेर कृष्णराज सरलाई पनि भनियो। कम्तीमा मान्छेले उत्पादन गरेको चिज बिक्री नभएर फाल्ने स्थिति चाहिँ अन्त्य त राज्यले गराउनै पर्यो कि। राज्यको दायित्व भनेको किसानलाई मर्न दिनुहुन्न भन्ने नै हो। किसान कस्तो मर्कामा छ भने अझ तपाईँहरू त अलि ठुल्ठुला व्यवसाय आउनुभयो होला कतिपय यहाँ। साना व्यवसायहरूको हालत हेर्नुहोस् त आज उनीहरूको कस्तो छ अवस्था। तपाईँहरूभन्दा साना व्यवसायहरू त्यहाँ यहाँ आइपुग्नु भएको छैन, मलाई थाहा छैन। साना व्यवसाय साथीहरूको अवस्था त बेजोग छ त। त्यो के अरे ठुला मान्छेले के गर्छ, दाना पनि उसले लिइदिन्छ, कुखुरा पनि उसले लिइदिन्छ, अनि मूल्य उसले गर्छ र अनि त्यसपछि के खाएर ऊ बस्ने, त्यो पाल्ने मात्रै हो, सबै उसले गरिदिन्छ। अनि त्यो किसान मऱ्यो कि मरेन? मेरो अनुरोध तपाईँहरूलाई के छ भने आज किसानका आज साना किसान भन्छु कि, ठुला होइन, साना किसानहरूका समस्या समाधान गर्ने उपाय के हो भनिदिनुहोस्। ठुला किसानलाई व्यवसाय बनाउने तरिका के हो त्यो पनि भनिदिनुहोस्, हामी गर्छौँ। मैले हाम्रो शिवराम सरलाई मैले भने राष्ट्रिय दिवस त मनाउँ सर, तर केही गर्ने गरी मनाउँ, केही हामीलाई प्रेरणा दिने गरी, प्रदेश सरकारलाई प्रेरणा दिने गरी, हामीलाई आइडिया दिने गरी तपाईँहरूले मनाउनुहोस्। हामी सहयोग गर्छौँ भनेर मैले भनेको थिएँ सुरुमा पनि। मैले सचिवजीसँग पनि त्यही अनुसार कुरा गरेको थिएँ। अनि त्यसको सार्थकता हुन्छ, आयो खायो टोपी लायो, त्यसपछि यसो सुर्खेत यस्तो रहेछ भनेर घुमेर गएर त अर्थै छैन नि। त्यसै एउटा सन्देश दिने गरी केही सोच राखौँ र समाधान गरौँ र हामीले हाम्रो नीति कार्यक्रममा अर्को वर्षमा राख्न सक्छौँ र अहिले पनि केही पहल गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। किसान साथीहरू रोएर बस्नुपर्ने अवस्था नि राज्यले हेर्ने ठुलो त्यो त हामीलाई नैतिकताको हिसाबले पनि राज्यलाई मिल्दैन। राज्य भनेको त्यही साना किसानहरूका लागि, असहाय मान्छेहरूका निम्ति राज्य हो। सक्नेहरूका लागि त सकिहाल्छ नि, खुल्ला बजार अर्थतन्त्रले काम गरेकै त छ नि। प्रतिस्पर्धा गर्न सक्नेहरूलाई हामीले केही पनि गर्नु पर्दैन, वातावरण बनाइदिए मात्रै हुन्छ। तर साना किसानहरूलाई कसरी आज सम्बोधन गर्ने भन्ने ठुलो चुनौती छ। दाना हामीसँग कर्णाली प्रदेशमा दाना नभएर हामीलाई लकडाउनको बेला अरू केही समस्या परेन, दाना नभएर एकदम ठुलो समस्या पऱ्यो। अलि ह्याचरी पनि छ हामी कहाँ, ह्याचरी पनि के अरे चल्ला हामीले उत्पादन गर्न सक्छौँ अहिले कर्णालीमा। साथीहरूले ह्याचरी बनाउनु भएको छ। यहाँ पनि तपाईँहरूका पनि स्वार्थ यस्ता खराब स्वार्थ छ नि, म एकदम तपाईँहरूसँग भन्नुपर्छ, तपाईँहरू व्यवसाय साथीहरू पनि मिल्नुहुन्न कि।
तपाईँहरू व्यक्तिलाई कसरी फाइदा हुन्छ भन्ने मात्रै सोच्नुहुन्छ, अरू टिम कसरी सँगसँगै जाने भन्ने सोच्नुहुन्न। त्यसो गर्दाखेरि यहाँ जस्तो यहाँ हामीसँग चल्ला छ, तर हामी चल्ला बाहिरबाट ल्याइरहेको हुन्छ। बाहिरका चल्लाहरूलाई कम प्राथमिकता दिने हो भने त यहाँका चल्लालाई बरु मिलाउँ न, रेट मिलाउँ कि रेट बढीमा दिन्छन् भने यहाँका के अरे चल्ला उत्पादक या अन्डा उत्पादकले बढीमा बाहिरभन्दा सस्तो गरेन भने सस्तो गरौँ के। मेरो यो कोही मान्छेलाई केन्द्रित गरेर भनेको छैन, मलाई लागेको कुरा भनेको छु कि यहीँका कर्णालीका ह्याचरी, कर्णालीका अन्डा, कर्णालीका मासु हुँदाहुँदै किन बाहिरबाट प्राथमिकतामा ल्याउँ त हामीले? यहीँकोलाई व्यापारी साथीहरू ल्याउने त यही कर्णालीकै व्यापारी त होलान् नि, फेरि यही सुर्खेतभित्रका मान्छे त होलान् नि। अन्डा ओसार्ने पनि सुर्खेतकै, चल्ला ओसार्ने पनि सुर्खेतकै, दाना ओसार्ने पनि सुर्खेतकै। अब तरकारी सरकारी अरू कुरा छोडिदिनु, यी व्यापारीहरूलाई हामी अन्डा पुरा आत्मनिर्भर हुन सक्छौँ है। अन्डामा हामीसँग कर्णाली प्रदेशलाई चाहिने अन्डा यति छ, यो अन्डामा आत्मनिर्भर हुन सक्ने आजको अवस्था हो। हामी बजारलाई अन्डा दिन सक्छौँ, त्यसकारण बाहिरबाट नल्याऊ भन्न पनि त सकिन्छ नि। तर हामी फेरि बजार पनि ग्यारेन्टी गर्दैनौँ। बजार ग्यारेन्टी नगरी व्यवसायले फेरि आफूलाई जहाँ सस्तो हुन्छ, जहाँ सजिलो हुन्छ त्यहाँ जान्छ फेरि। त्यसो हुँदा मेरो अनुरोध एउटा के छ भने कर्णालीका साथीहरूले आज के गर्नुहोस् भने आजबाट एउटा सुरु गर्नुहोस् के, हामीलाई सहयोग गर्नुहोस्। हामी अन्डामा कति हो त? प्रदेशभरि अन्डा खास उत्पादन हुने के हो, त्यसै पर कोठामा बसेर कोरेरको के अरे तथ्याङ्क होइन। अन्डा कति कर्णालीलाई चाहिने अन्डा कति हो, कति खपत हुन्छ र हामीले कति अन्डा उत्पादन गरेका छौँ। कर्णालीलाई चाहिने कुखुराको मासु कति हो र आज हामीले कति उत्पादन गरेका छौँ, यो पहिला ग्यारेन्टी गरौँ क्या। हामीलाई सूचना दिनुहोस्, अनि हामी व्यवसाय साथी र उत्पादक साथीहरूलाई बसालेर एउटा सम्झौता गराएर हामीले बाहिर के नीतिले के भन्दैन, बजार आज बजारको नीति भने बाहिरबाट ल्याउनु भन्न त मिलेन नि। बजार त जहाँ पनि जान पर्यो, ल्याउनु पर्यो, बजार रोक्न त मिलेन नि। तर हामी के गर्न सक्छौँ भने एउटा समझदारी गरेर आफ्नो स्थानीय उत्पादनमै आत्मनिर्भरताको निम्ति, आफैभित्रका निम्ति हामी एउटा आन्तरिक सहमति र समझदारी त गर्न सक्छौँ नि। यो ढङ्गले हामी जाउँ र कर्णालीमा अलिकति यो ढङ्गले साथीहरूले सोच्नुहोस्। मेरो अनुरोध छ, तपाईँ धेरै स्वार्थी नहुनुहोस्, आफ्नो लागि पनि गर्नुहोस्, समाजका लागि पनि गर्नुहोस् के। हामी आफ्नो लागि मात्रै सोच्दाखेरि पनि बिग्रिरहेछ, हामी मिल्दैनौँ र अनि त्यसपछि हामी आफै टकरावमा जान्छौँ र अनि हामी आफै अप्ठ्यारोमा परिरहेका छौँ। त्यसैले यस्ता एसोसिएसनहरूले मतलब सङ्घहरूले यस्ता खालका साझा ढङ्गले साझा स्वार्थका निम्ति पनि केही सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसका लागि यी सङ्घहरू बनेका छन् जस्तो मलाई लाग्छ। त्यसैले यो ढङ्गले पनि हामी जाउँ र कर्णालीमा कम्तीमा आत्मनिर्भरताको दिशामा बाहिरकोलाई निरुत्साहित गर्न सकिन्छ। अहिले हामीलाई निरुत्साहित गर्ने एउटा आधार छ, सजिलो आधार के छ भने अर्ग्यानिक होइन भन्न सकिन्छ क्या। नन अर्ग्यानिक चिजलाई हामी रोकिदिन सक्छौँ नि। त्यो त कर्णालीलाई अर्ग्यानिक कर्णाली प्रदेश बनाउनु भनेर कानुन पनि पास गरिसकेका छौँ, कृषि अर्ग्यानिक कृषि कानुन। त्यो कानुनमा भएको व्यवस्थालाई लागू गऱ्यौँ भने त बाहिरको चिज नन अर्ग्यानिक भनेर देख्यो भने त ल्याउँदैनौँ नि त, निरुत्साहित गरिदिन्छौँ नि त। यो अवसर कर्णालीकालाई छ। अब कर्णालीका साथीहरू लाग्ने कि नलाग्ने, बाहिरका साथीहरू कर्णालीमा आएर लगानी गर्ने कि नगर्ने, तपाईँहरूले फेरि नरोक्ने भने होइन, त्यो पनि बाहिरका साथीहरू त्यो अर्थ नलिदिनु होला। बाहिरका साथीहरू यहाँ आएर गरिदिनुहोस् भन्ने हो क्या। हाम्रो उद्योग बनाउनुहोस्, यहाँ आएर अन्डा उत्पादन गर्नुहोस्, यहाँ आएर तपाईँहरू कुखुरा मासु उत्पादन गर्नेतिर लाग्नुहोस्, त्यसमा हामी स्वागतै गर्छौँ। तर कर्णालीभित्र गरौँ। यो हिसाबले हामीले अलिकति प्राथमिकता स्थानीय वस्तुमा, स्थानीय उत्पादनमा, स्थानीय हिसाबले बजारीकरणको ग्यारेन्टी गर्ने, आत्मनिर्भरताको दिशातिर जानेतिर हामी लागौँ भन्ने लाग्छ। अर्ग्यानिक ल हामीलाई कर्णालीको अर्ग्यानिक चाहिन्छ भने त्यो बाहिर नदिने कुरा त छैन, बाहिर दिन्छौँ। कर्णालीलाई पुगिसकेपछि बाहिर दिन्छौँ। यो कुरामा हामी यसरी एउटा मतलब यो भ्यालु चेनमा जाने गरी हामी सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि यो बिमाको कुरा अगाडि सचिवज्यूले पनि राख्नुभयो। बिमालाई कसरी व्यवस्थित गर्ने? बिमा कम्पनीहरू पनि मान्छे मर्दाखेरि पनि दिँदैनन् है। बिमा कम्पनीहरू कतिपय यस्ता फटाइ गर्दा रहेछन्। त कुखुराको त कुरा छोडिदिनुहोस्, मान्छे मर्दाखेरि पनि बिमामा ठग्न खोज्दा रहेछन् कि त्यस्ता रिपोर्टहरू हामी कहाँ आइरहेका हुन्छन्। त्यसैले बिमा, अब हामी बिमासँग अलि बिमा कम्पनीसँग राज्यले नै पहल गरेर व्यवसायी कृषकहरूको बिमाको ग्यारेन्टी गर्ने होइन, त्यो मतलब जुन उत्पादन छ त्यो उत्पादनसँग सम्बन्धित बिमाको ग्यारेन्टी गर्ने गरी त्यसलाई व्यवस्थित गर्न सक्यो भने त्यसरी सुरक्षित गर्न सकिएला। एउटा त्यो विधि होला जस्तो लाग्छ। अर्को विधि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने यो समस्या समाधान गर्न चाहिँ बजारीकरणको समस्या छ, त्यसपछि बिचौलियाको समस्या छ, त्यसको समस्या समाधान गर्ने अर्को उपाय के होला जस्तो लाग्छ भने मैले सचिवज्यूलाई पनि भने, मैले कृष्णराज सरलाई पनि भने, के अरे तपाईँहरूले ल आइडिया निकाल्नुहोस्। अब लागत मूल्य कति हो, एउटा अन्डा उत्पादनको लागत मूल्य कति हो, त्यसको आधारमा न्यूनतम समर्थन मूल्य तोकौँ। न्यूनतम समर्थन मूल्य तोकौँ र त्यो किसानले त्योबाट पनि तल बेच्नुपर्ने अवस्था आयो भने बेच्न दिने।
फाल्नु त भएन नि, बेच्न दिने। त्यसपछि त्यो न्यूनतम समर्थन मूल्यमा किसानले 10 रुपियाँ आज अन्डाको न्यूनतम समर्थन मूल्य हामीले कर्णालीमा तोक्यौँ भने मानौँ, किसानले अब 10 रुपियाँ पाएन भन्दा बिक्री गर्दैन नि, उसले फाल्छ। म किन घाटा खाएर बेच्छु भन्छ, फाल्छ। त्यसले नफाल तँले बेच भन्ने, 8 रुपियाँ भयो भने बेच्नु दिने, 7 रुपियाँमा पनि बेच्नु दिने, त 3 रुपियाँ राज्यले दिने के। त्यो खालको गर्न सकिन्छ कि सकिन्न भन्ने हो क्या मेरो कुरा। यो सम्भव छ कि छैन भन्ने कुरा हो। यो कुरा मैले सचिवजीलाई धेरैचोटि भनेको छु, कृष्णराज सरलाई पनि यो पर्सनल गरेको छु। यो सकिन्छ कि सकिन्न भन्ने हो, राज्यले यो सक्नुपर्छ भन्ने छ है मेरो कुरा। यो विषयमा छलफल चलाउनुहोस् विज्ञ साथीहरू। तपाईँहरू विज्ञ पनि हो क्या, विज्ञ हामी होइन। तपाईँहरू जो पालन गर्नुहुन्छ नि, तपाईँहरू जो समस्यामा हुनुहुन्छ नि, तपाईँहरू यसको विज्ञ हो। सुझाव दिनुहोस्, हामी कर्णाली प्रदेशमा यो लागू गर्छौँ। अहिले पनि न्यूनतम समर्थन मूल्यको हामीसँग कार्यक्रम छ। अहिले यही यो अन्डाबाट र मासुबाट किन सुरु नगर्ने भन्ने कुरा पनि छ क्या मेरो कुरा। किन सुरु नगर्ने, हेरौँ न त, सबै त फालिँदैन नि। किसानले फेरि गडबड गरेर मैले फालेँ भनेर त आउन पाइएन नि। इमान्दारपूर्वक फालेपछि मात्रै हामी परीक्षण गरौँला नि, अनुगमन गरौँला नि, त्यत्तिकै त दाबी गरेर दिँदैनौँ होला नि। रिस्की छ, जहाँ पनि रिस्की नहुने कामै छैन क्या। चुनौती जहाँ पनि हुन्छ, तर चुनौतीहरूलाई सामना गर्ने कुरा गरेर नीति नयाँ खालको बनाउन सकियो भने बल्ल किसानहरू उत्साहित हुन्छन् त काम गर्न। किन किसान उत्साहित हुन्छन्? अरू देशहरू जस्तो इन्डियाको तरकारी किन सस्तो छ, इन्डियाको अन्डा किन सस्तो छ भन्दा सरकारले त्यही खालको सहुलियत दिएको छ। त्यस कारणले यहाँ आउँदा सस्तो आइपुग्छ, नत्र भने हाम्रो सस्तो नहुनेको कारण त लागत बढी लागेर हो नि त। यो कुरामा अलिकति कसरी गर्न सकिन्छ यहाँहरूले सुझाव दिनुहोस्। मेरो अनुरोध छ, यहाँहरूले सुझाव दिनुहोस्। हामी यसरी सम्भव छ भन्ने कुरा देखाउनु भयो भने त्यो लागू गर्छौँ। लागू गर्ने प्रतिबद्धता हाम्रो सरकारको छ, हाम्रो छ, हाम्रो मन्त्रालयको छ, गर्न सकिन्छ। अध्ययन मेरो विचारमा सचिवज्यू, हाम्रो कृष्णराज सर ल यो हाम्रो निर्देशनालयको टिम योमा अलिकति अध्ययनमै लाग्नु भएको छ। अध्ययन गर्नुहोस् भनेर भन्ने छ, त्यो अध्ययनलाई तपाईँले सहयोग गर्नुहोस्। त्यसपछि अहिले यहाँहरूले उठाएका आधारभूत कुराहरू छन्। मलाई लाग्छ यति कुरा गर्न सकियो भने आधारभूत हिसाबले हाम्रा यी समस्याहरू समाधान गर्न सकिन्छ भन्ने लाग्छ। कर्णाली प्रदेश सरकारको अलिकति अनुदानलाई व्यवस्थित गर्ने, काम गर्न चाहनेलाई सहज रूपले ऋण लिन सक्ने अवस्था कसरी पुर्याउने। यो अहिलेसम्म कृषिको इतिहासमा अनुदानको दुरुपयोग बढीभन्दा बढी भएको छ कि। खास कृषकले के अरे अनुदान नपाउने, बिचौलियाहरूले अनुदान पाउने जो अवस्था छ नि, यसलाई अन्त्य गर्नका निम्ति हामीले सुरुदेखि केही मेहनत गऱ्यौँ। सुरुदेखि कसरी हल गर्ने भनेर हामी लाग्यौँ र अब हामी निष्कर्षमा पुग्दैछौँ र एक ढङ्गले अगाडि बढ्दैछौँ। सुरुदेखि लागू गर्न कोसिस गऱ्यौँ, अलिकति सकारात्मक हुँदै अब यो वर्ष पूर्ण रूपमा अनुदानलाई के अरे उपयोग हुने, टोटल अनुदानको दुरुपयोग नहुने गरी हामी एक ढङ्गले सोचिसकेका छौँ र एक ढङ्गले काममा अगाडि बढिसकेका छौँ। त्यो के हो भन्नु होला भने अब हामी सूचना गर्ने कार्यक्रम केही नगर्ने। सचिवज्यूलाई मैले सुरुमा आउने बित्तिकै अब सूचना प्रवाह गर्ने गरी केही कार्यक्रम कृषिमा नगरौँ। कृषि भने पशुपन्छी पनि है, फेरि हजुर कृषि भने तरकारी मात्रै होइन। कृषि क्षेत्रलाई अब किसानले त पहिलो कुरा सूचना सुन्दैन। खास किसानले सूचना सुन्यो भने प्रस्ताव लेख्न जान्दैन। प्रस्ताव लेख्न जान्दैन, ऊ हामी कहाँ पहुँच मन्त्री या सचिव या कार्यालय प्रमुखहरू कहाँ पुग्दैन त्यो मान्छे। आउने को हो भने त्यही झोलामा फर्म दर्ता गरेका, झोलामा सहकारी दर्ता गरेका, समूह दर्ता गरेका, यसो कहाँ अलिकति कार्यक्रम पारिदिन्छु र अनि बिचमा केही गर्न पाइन्छ कि भन्नेहरू हामी कहाँ आइपुग्ने हुने भयो हो। तिनीलाई नरोकिकन कृषिमा क्रान्ति हुँदै हुन्न भन्ने निष्कर्ष हाम्रो। त्यही भएर हामी त्यसलाई रोक्न एकदमै धेरै मेहनत गरेका छौँ र हामी एउटा निष्कर्षमा पुगेका छौँ। अब अर्को वर्षदेखि सूचना गर्ने कार्यक्रम पुरै रोकिन्छ। अहिले आधा रोकिसकेका छौँ भने अब आधालाई हामी रोक्छौँ। एकदम व्यवस्थित गर्न त टाइम लाग्दो रहेछ, अध्ययन गर्न पनि टाइम लाग्दो रहेछ। त्यसो गर्दा हामी के गर्दैछौँ त भन्दा, सूचना नगरी के गर्छौँ त भन्दा, पहिलो कुरा 3 महिना खाना नपुग्ने, यो त गरिबी निवारण मन्त्रालय पनि हो हाम्रो मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी भनेपछि गरिबी निवारण पनि छ। 3 महिना खाना नपुग्ने मान्छे कर्णालीमा धेरै छन्। 3 महिना खाना नपुग्ने मान्छेलाई 6 महिनामा त 6 महिनासम्म खाना पुर्याउने कार्यक्रम त चाहियो नि सरकारको। त्यसैले लक्षित वर्ग विशेष कार्यक्रम जो प्रदेश सरकार गरिब कहाँ सिधै जाने कार्यक्रम हामी कहीँ सूचनाका आधारमा होइन, तथ्याङ्कको आधारमा, त्यहाँको सूचाङ्कको आधारमा गरिब कहाँ छन्, गरिब बस्तीहरू खोज्दै हामी के गर्छौँ भन्नुहुन्छ भने हाम्रो यो कर्णाली प्रदेशका अस्पतालबाट पाल्नुभएका मेसु सर लगायत विशेष गरेर हामी यो सरकारवाला मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गतका
कार्यालयबाट पाल्नुभएका डाक्टर साहबहरू र हाम्रो यो भूमि व्यवस्था मन्त्रालय कर्णाली प्रदेश अन्तर्गतको रहेको सम्पूर्ण सेवा केन्द्र विज्ञ केन्द्र सबैबाट पाल्नुभएका विज्ञ डाक्टर साहबहरू, यहाँहरू सबै लगायत यो व्यवसायबाट सधैँ दुःख कष्टदेखि लिएर सानातिना सबै समस्या झेलेर यो क्षेत्रमा आउनुभएका किसान साथीभाइ, किसान प्रतिनिधिज्यूहरू र पत्रकार महानुभावहरू, अब यो विषयमा मैले त आज धेरै कुराहरू समस्याहरू मात्रै आयो र समाधानका कुराहरू पनि केही कुरा मन्त्रीज्यूले राखिसक्नु भएको छ र सचिवज्यूको पनि केही कुराहरू आएको छ। मलाई चाहिँ एउटा कुरा प्रष्ट रूपले भन्न के मन लाग्छ भने हाम्रो देशमा खालि अर्कालाई औँला ठडाउने परिपाटीले हामी आफू केही गर्न सकिरहेको छैनौँ। यो आजको दिनमा यो पोल्ट्री सेक्टरकै बारेमा कुरा गर्दा सामान्य समस्याहरूलाई समयमा न्यूनीकरण गर्न नसकेको कारणले आज व्यवसायी चाहिँ हात धुनु परेको अवस्था चाहिँ म सबभन्दा पहिला जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यूलाई मैले पहिलो कुरा नै योबाट सुरु गर्न चाहन्छु। अहिलेको अवस्थामा यो कोभिड-19ले पारेको समस्याको बारेमा विज्ञापन आयो, हामी अहिले विज्ञापनको त्यति धेरै त्यो बारेमा चाहिँ हामीले चाहिँ बहस गऱ्यौँ। सचिवले पनि यो न्युट्रिसनको हिसाबले राम्रो चिज हो, सम्बन्धित ठाउँमा पुग्नुपर्छ भनेर जुन कुराहरू भन्नुभयो, तर विज्ञापन यस्तो आउँछ राम्रो चिजको पनि यो अन्डा मासु राम्रोसँग पकाएर उमालेर यसरी खानुपर्छ भनेर त्यो झन् उल्टो समस्या पर्ने गरेर चाहिँ आएको कारणबाट आजको दिनमा हामीलाई व्यवसायमा समस्या आएको छ। त्यस कारणले गर्दाखेरि यो चिजमा अलिकति सम्बन्धित मन्त्रालयको विभागको त्यसको पनि ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र मैले धेरै कुरा भन्न चाहदिनँ। 1 मिनट मैले मन्त्रीज्यूको ध्यान आकर्षण यता गर्न चाहेँ, सचिवज्यूलाई पनि म यता गर्न चाहेँ। यो अहिले यो किसानले उत्पादनको मूल्य नपाएको कारण अरू केही पनि होइन। हाम्रो पैसा, राज्यको पैसा सही ठाउँमा गएको भए त्यो पाइन्थ्यो, राज्यको पैसा सही ठाउँमा गएको छैन, पाइएको छैन। जस्तै अहिले यो हाम्रो शिक्षा मन्त्रालय अन्तर्गत सामाजिक विकास तथा शिक्षा मन्त्रालय अन्तर्गत कमसेकम खाजा कार्यक्रम विद्यार्थीहरूलाई त्यहाँ न्युट्रिसन हिसाबले राम्रो चिज अन्डा राख्न पर्यो, मासु राख्न पर्यो, कुखुराको मासु हप्ताको 1 दिन राख्न पर्यो, अन्डा दैनिक रूपले राखिदिनु पर्यो। खपत बढ्यो, खपत बढेपछि त तपाईँ ल्याउनुहोस् भन्न थालिहाल्छ नि, कोही कसैलाई अनुदान पनि दिनु पर्दैन। म 1 मिनट मन्त्रीज्यूको ध्यान आकर्षण यता गर्छु। अनुदानको बारेमा जति कुरा गर्नुहुन्छ नि, हजुरलाई मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु। यो अहिलेको दिनमा बेलामा अन्डा उत्पादन किसानहरू सबैजना सखाप हुनुभयो भनेर उहाँहरूलाई हामीले सरकारले अनुदान दिएर कसैले उकास्नै सक्दैन। उकास्ने भनेको सिस्टमले उकास्ने हो। जस्तो हाम्रो चाहिँ चाहिँ सामाजिक विकास मन्त्रालय प्रदेशको चाहिँ पैसा त्यो 20 वर्ष लगातार खायो भने सोझै क्यान्सर हुन्छ भनेर छ चाहिँ त्यो ड्राई फ्रुटहरू, त्यसमा चाहिँ अभिभावकले खाजामा पैसा खर्च गरेको छ। अनि हाम्रो चाहिँ जुन किसिमको अहिले चाहिँ न्युट्रिसन भ्यालुको हिसाबले अहिले हामीले भनेको कुरा होइन, हामी त किसान हो, उत्पादन गर्ने संस्था हो, हामीलाई थाहा छैन त्यसको न्युट्रिसन भ्यालु। तर न्युट्रिसन भ्यालुको बारेमा थाहा भएको डाक्टर साहबले के भन्नुहुन्छ भने यो अन्डा भनेको चिज त त्यो मान्छेले दुध त जन्मेर खान्छ, दुध त जन्मेर पिउने हो नि, तर अन्डा भनेको चिज चाहिँ भुँडो अवस्थामा पनि त्यसको चाहिँ न्युट्रिसन भ्यालुले राम्रो गर्दाखेरि त्यसको चाहिँ राम्रो हुन्छ भन्ने कुरो सन्देश दिएको कुरो हो। त्यो चिज चाहिँ उपभोक्तालाई खाने प्रयत्न गर्ने कुरा र सरकारले दिने अनुदान पनि उहाँहरूको खाजा कार्यक्रममा हाम्रो प्रदेश मन्त्रालयले नै हाल्न पर्यो। त्यो कृषिले चाहिँ हाम्रो यो शिक्षा मन्त्रालय अन्तर्गतको चाहिँ मन्त्रीज्यूलाई चाहिँ कोर्डिनेसन गरेर सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्छ, त्यहाँ त्यो खाजा कार्यक्रम हुनु पर्यो। र आजको हाम्रो यो कार्यक्रमको पार्टनरसिपमा हाम्रो स्थानीय वीरेन्द्रनगर नगरपालिका पनि हुनुहुन्छ। यो सिम्बोलिक नाम हो, यहाँ वीरेन्द्रनगर गरेको कारणले गर्दाखेरि उहाँको नाम लेख्यो। तर यो कर्णाली प्रदेशको हरेक चाहिँ तपाईँको अब चाहिँ स्वायत्त आफ्नै सिंहदरबारको अधिकार गाउँमा ल्याएको भनेको गाउँ गाउँमा स्थानीय तहहरू छन्, उहाँहरूको पैसा मलाई लाग्छ के कतिपय ठाउँमा त त्यो मकैको मैदाको पिठोमा चिनी हालेको चाहिँ हर्लिक्स लिएर गएर बुढाबुढी मान्छेलाई लिएर गएर दिएको छ। भरेपल्ट गएर खाना दिन पाएको छैन, भोलिपल्ट दम बढेर र सुगर बढेर लड्ने बेला भएको छ। त्यस्तो चिज चाहिँ प्रयोग भइरहेछ। यहाँ एउटा दुईवटा अन्डा खाने, कमसेकम न्युट्रिसन हिसाबले राम्रो 1 पिस मासु खाने गऱ्यो भने ऊ तङ्ग्रिने कुराहरू चाहिँ त्यहाँ ठाउँमा पुग्न सकेको छैन। त्यो कुराहरूको पनि पहिला शिक्षा हुनु पर्यो। म यो सम्बन्धित निकायलाई यो अनुरोध पनि गर्न चाहन्छु। यो कुनै उत्पादनको समस्या छैन। म त कर्णाली प्रदेशमा आएको होला, हाम्रो व्यवसायी साथीहरूलाई हाम्रो राष्ट्रिय नीतिले समस्या पारेको कारणले गर्दाखेरि बजार नपाएको अवस्था हो।
यहाँ कोही यहाँ व्यवसायको उत्पादन बढी भएर बजार नपाएको होइन। यो भनेको सोझो वितरक रूपमा एउटा सामान्य नाफा खाएर व्यवसाय गर्ने भन्दा बिचमा बिचौलियाको काम गरेर सबैलाई धोत्त पर्ने खालको व्यवसायीहरूको कारणले मात्रै यो भएको हो। यो बारेमा अरू कुरा केही पनि छैन। यो बारेमा सानो कुरा नीति कुराहरूमा म हजुरलाई एउटै कुरो 2 लाइन घोषणापत्र त हामी अहिले तयार गर्छौँ। मन्त्रीज्यू सचिवज्यू हजुर मैले विभागको हाम्रो डाक्टर साहबलाई पनि भनेको छु घोषणापत्र तयार गर्छौँ। घोषणापत्रमा यस्तो हुनु पर्यो किसानलाई पैसा दिनै पर्दैन। किसानलाई पैसा त उनीहरू आफै कमाएर त हामीलाई सरकारलाई पालिदिन्छ क्या। किसानलाई किन पैसा दिनु पर्यो? किसानलाई त नीति नियम बनाइदिनु पर्यो, उसलाई कहाँनिर अप्ठ्यारो परेछ त्यहाँनिर हेरिदिनु पर्यो। त्यो कुरो हामीले गर्न सक्ने कुरो पनि नगरेको कारणले आज यो समस्या आएको छ। म तपाईँलाई पोहोर साल 1 वर्ष मात्रै हो अन्डाको बजारको क्रममा हाम्रो अन्डा उत्पादक हामीले मन्त्रीज्यूले चाहिँ हामी यो अन्तर्राष्ट्रिय स्तरको हाम्रो चाहिँ कुनै क्लब पनि होइन, मैले हजुरलाई एकदम प्रष्ट रूपले भन्छु यो किसानहरूको उत्पादन गर्ने किसानहरूको संस्था हो। यो सधैँ गएर यसले चाहिँ यसको किसानको हक हित कसरी हुनसक्छ भनेर राज्यदेखि लिएर सबैसँग एउटा चाहिँ आवाज राख्ने संस्था हो। यो संस्थाले कसैको यो नगद कारोबार पनि गर्दैन, यसले कुनै केही कारोबार गर्दैन। तर यसले चाहिँ के गर्छ भने एडभोकेसी गर्ने काम गर्छ कि किसानहरूलाई यो प्रोग्राम दिनु पर्यो, यसो गर्नु पर्यो र यो ठाउँमा यो गर्नु पर्यो भन्ने भन्दा बाहेक यसले केही पनि गर्दैन। त्यस कारणले मैले अनुरोध गर्न चाहन्छु कमसेकम अब स्थानीय तहमा कर्णाली प्रदेशमा पनि अन्डा खाने कार्यक्रममा बजेट छुट्टिनु पर्यो। जसरी अहिले गण्डकी प्रदेशमा अहिले चाहिँ सामाजिक विकास मन्त्रालयले त्यहाँ सुरु गरिसक्यो, त्यो काममा तुरुन्त कर्णाली प्रदेशमा हुनु पर्यो। र अनि मन्त्रीज्यूलाई मैले अनुरोध गर्छु अनुदानको पैसा कहाँ दिने भन्ने होइन, अनुदानको पैसा जब यहाँ उत्पादन भएर अन्डा छ नि हुम्ला बस्नेले चाहिँ 25 रुपियाँ अन्डा खाने, जुन ठाउँमा न्युट्रिसन भ्यालु कम छ